नमस्कार विद्यार्थीहरू तपाईँहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ विद्यार्थीहरू आज हामी कक्षा आठको नेपाली विषयको पाठ तेह्रमा रहेको प्यारो प्रकृति शीर्षकको कविताको अभ्यास खण्डमा रहेका विभिन्न विषयवस्तुमा आधारित भएर छलफल गर्नेछौँ हामीले आजभन्दा अघिल्लो कक्षामा पाठका विषयवस्तु अर्थात् कवितामा आधारित भएर छलफल गर्दा अभ्यासका कतिपय मिल्दाजुल्दा विषयवस्तु छलफल गरि पनि सकेका छौँ त्यसै अनुसार यहाँहरूले पनि अभ्यास गर्नुभएकै होला हो आजका विषयवस्तुमा छलफल गर्न र केही नयाँ कुरा सिक्न म सँगसँगै कक्षा क्रियाकलापमा सहभागी हुन तपाईँहरू पनि आफ्नो पाठ्य पुस्तक कापी र कलम लिएर तयार भएर बस्नुभएकै होला होइन त पक्कै पनि हुनुहुन्छ होला आउनुहोस् आजको विषयवस्तु सुरु गरिहालौँ है त दिएको अनुच्छेद पढौँ र छलफल गरौँ ख्याल गर्नुहोस् है यहाँ एउटा अनुच्छेद छ यसलाई म वाचन गरेर सुनाउँछु तपाईँहरू पनि म सँगसँगै वाचन गर्दै जानुहोस् र रा यहाँ रहेको विषयवस्तुमा आधारित भएर छलफल पनि गरौँ है त हेर्नुहोस् त मन वा आत्मालाई हुने कुनै पनि विषयको बोध कहिल्यै नाश हुँदैन धेरै अध्ययन गर्ने मान्छे पछिको विचार गर्न सक्ने हुन्छन् यस्ता मानिस कुनै पनि पारिश्रमिक नहे स्वेच्छाले जनसेवामा लाग्न पनि रुचाउँछन् हामी काम नभई हल्लिएर हिँड्नुभन्दा कुनै पनि विषयको अध्ययनमा चाख लिएर लाग्नु हितकारी हुन्छ यसले हामीलाई आफ्नै खुट्टामा उभिन सिकाउँछ ख्याल गर्नुहोस् है यो अनुच्छेद मैले यहाँहरूलाई वाचन गरेर सुनाएँ अब फेरि हेर्नुहोस् त अर्को अनुच्छेद हेर्नुहोस् त यही विषयवस्तुसँग सम्बन्धित छ है यहाँ ख्याल गर्नुहोस् है ज्ञान अविनाशी हुन्छ अध्ययनशील मान्छे दूरदर्शी हुन्छ विचार गर्नुहोस् है यस्ता मानिस स्वयंसेवक बन्न रुचाउँछन् हामी अल्लाहे बन्नुभन्दा अध्ययनशील हुनु हितकारी हुन्छ यसले हामीलाई स्वावलम्बी बनाउँछ हेर्नुहोस् त यहाँ माथि भनिएकै कुरालाई अरू नै शब्द प्रयोग गरेर माथिकै विषयवस्तु वा माथिकै आशय आउने प्रकृतिले तल भनिएको छ अनि तपाईँहरूले यसो विचार गर्दै गर्दा तलको अनुच्छेद चाहिँ अलि छोटो थोरै शब्दहरू भएको माथिको अनुच्छेद चाहिँ कुरोकानी उही चा, छ विषयवस्तु उही छ तर अलि धेरै शब्दहरू प्रयोग भएको यहाँहरूले अनुभव गर्नुभएको होला देख्दै हुनुहुन्छ अनि बोध पनि गर्दै हुनुहुन्छ होला हो विचार गर्नुहोस् त मन वा आत्मालाई हुने कुनै पनि विषयको बोध ज्ञान हो होइन यो यति लामो कुरा भन्नु भन्दा ज्ञान भन्दा भइहाल्यो होइन कहिल्यै नाश हुँदैन भन्नुभन्दा अविनाशी हुन्छ भन्नु होइन सजिलो पनि भयो छोटो पनि भयो हेर्नुहोस् त लामो कुरा होइन धेरै शब्दले बुझाउने अर्थ हेर्नुहोस् त मन वा आत्मालाई हुने कुनै पनि विषयको बोध होइन धेरैवटा शब्दले बुझाउने अर्थ एउटै शब्दले बुझाएको छ विचार गर्नुहोस् है त्यसै गरी धेरै अध्ययन गर्ने मान्छे यो भन्नुको सट्टा अध्ययनशील भन्नेले जनाएको छ होइन पछिको विचार गर्न सक्ने भन्नुको सट्टा दूरदर्शी भन्दा हुन्छ होइन अनि हेर्नुहोस् त यस्ता मानिस कुनै पनि पारिश्रमिक नलिई स्वेच्छाले जनसेवामा लाग्न रुचाउने वा लाग्ने भन्नुको सट्टा स्वयंसेवक भनियो भने एउटै शब्दमा भन्न सकिने भइयो हो अनि हामी काम न नभई हल्लिएर हिँड्नुभन्दा हल्लिएर हिँड्ने प्रकृतिको भने कस्तो हो त अल्लाहारे होइन अल्ला भन्दा भयो अनि कुनै पनि विषयको अध्ययनमा चाख लिएर लाग्नु भनेको अध्ययनशील हुनु कुनै पनि विषयमा चाख लिएर गहिरिएर होइन अध्ययन गर्नु अध्ययनशील हुनु हो अनि यसले हामीलाई आफ्नै खुट्टामा उभिन सिकाउनु अर्थात् आफ्नै खुट्टामा उभिनु भनेको के हो त स्वावलम्बी हुनु हो ल विचार गर्नुहोस् त धेरै शब्दले दिने अर्थ एउटै शब्दले दियो भने त्यस्ता शब्दलाई के भन्ने होला सिङ्गो शब्द अर्थात् सिङ्गा शब्द होइन धेरैवटा शब्दले विचार गर्नुभयो नि होइन मन वा आत्मालाई हुने कुनै पनि विषयको बोध भनेर यति धेरै शब्दले दिने अर्थ त एउटै शब्दले दिन्छ हो यसरी धेरैवटा शब्दले दिने अर्थ एउटै शब्दले व्यक्त गरेमा त्यस्ता प्रकृतिका शब्दलाई के भन्ने होला हो सिङ्गा शब्द हो पक्कै पनि तपाईँहरूले अब थाहा पाइहाल्नुभयो होला सरले आज हामीलाई कहाँनिर छलफल गराउनुहुन्छ के कुरा सिकाउनुहुन्छ भनेर विचार गर्दै हुनुहुन्छ होला र अनि पाठका अभ्यास खण्डका प्रश्नहरू पनि पल्टाउँदै हुनुहुन्छ होला हो आउनुहोस् अब हामी अभ्यासको शब्द भण्डारको प्रश्न दुईमा केन्द्रित भएर छलफल गर्छौँ है त हेर्नुहोस् त दिएका रेखाङ्कित सिङ्गो शब्दका अर्थबारे शिक्षकसँग छलफल गरौँ हेर्नुहोस् त यहाँ केही शब्दहरूको रेखाङ्कन पनि गरिएको छ होइन गाढा अक्षरमा पनि यहाँ राखेको छु मैले हो यी शब्दहरूको अर्थ हामी छलफल गरौँ है त हेर्नुहोस् त म तपाईँहरूलाई अनुच्छेद वाचन गरेर सुनाउँदै जान्छु कतिपय शब्दको अर्थ चाहिँ हामीले सन्दर्भका आधारमा पनि अर्थ खोज्न सक्छौँ हो अनि त्यति मात्रै नभएर अनुच्छेदमा वा पाठमा दिएको सन्दर्भबाट पनि हामीले अर्थ खोज्न सक्छौँ अनि शब्दकोश हेरेर पनि शब्दको अर्थ थाहा था पाउन सक्छौँ शिक्षकलाई सोधेर साथीभाइलाई सोधेर वा आफूभन्दा माथिल्लो कक्षामा पढ्ने दाजु दिदीहरूलाई सोधेर पनि शब्दको अर्थ चाहिँ थाहा पाउन सकिन्छ म यहाँ वाचन गर्दै जान्छु यी रेखाङ्कन गरिएका शब्दहरूको अर्थ तपाईँहरू टिपोट गर्दै यो होला अर्थ भनेर लेख्दै पनि जानुहोस् है त ल नेपालको जैविक विविधता आफैमा अनुपम छ म तिनको संरक्षणमा सहयोग पुग्ने किसिमका विचार लिपिबद्ध गर्छु हिजो आज प्राङ्गारिक मलका सट्टा रासायनिक मलको बढ्दो प्रयोग छ त्यसको नियन्त्रणका लागि समाजमा जनचेतना बढाउँछु नेपालको अनुपम प्राकृतिक सम्पदा अलौकिक सुन्दरता र असामान्य विशेषतालाई विश्वसामु पुर्याउँछु जिज्ञासुलाई वास्तविकता बताउनु मेरो काम हो म निजी कुरालाई छातीमा राखेर रा, तटस्थ हुँदै मुलुकमा प्राकृतिक समुन्नति सहस्राब्दीसम्म भइरहनुपर्छ भन्ने विश्वासका साथ अघि बढ्छु वास्तवमै नेपालको क्षितिज विशाल छ हेर्नुहोस् त अब यहाँ रेखाङ्कन गरिएका अधोरेखाङ्कन तलबाट धरको धर्सो तानिएका हो यी शब्दहरूको तपाईँहरूले अर्थ थाहा पाउनुपर्छ ल अब यहाँ प्रयोग भएका केही शब्दहरूको अर्थ चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्छु सुनाउँछु पनि बाँकी शब्दहरूको अर्थ चाहिँ तपाईँहरूले आफै लेख्नुपर्छ है त लेख्नुहुन्छ अवश्य पनि लेख्नुहुन्छ होला ल हेर्नुहोस् त अनुच्छेदमा रहेका केही सिङ्गा शब्द र तिनका अर्थ अनुच्छेदमा भएका केही शब्दहरूको मैले यहाँ अर्थ राखेको छु हो अब यी शब्दहरूको अर्थ हामी सिक्छौँ है त हेर्नुहोस् त जैविक जैविक भनेको जीवमा आधारित अनि संरक्षण भने हो रेखदेख गर्ने काम वा जोगाउने काम संरक्षण भनेको त्यसपछि लिपिबद्ध लिपिबद्ध भनेको लिपिमा उतारिएको लेखिएको अनि प्राङ्गारिक भनेको पात पतिङ्गर सडेर बनेको अनि रासायनिक भनेको रसायन सम्बन्धी अनि जनचेतना भनेको जनताको जागरुकता त्यसपछि प्राकृतिक भनेको प्रकृतिबाट उत्पन्न यसरी हामीले यहाँ अनुच्छेदमा प्रयोग भएका केही शब्दहरूको अर्थ तपाईँहरूलाई मैले प्रस्तुत गरेँ यी शब्दहरूको अर्थ हामीले सिक्यौँ अब बाँकी शब्दहरूको अर्थ चाहिँ तपाईँहरूले आफै पत्ता लगाउनु पर्ने हुन्छ शब्दकोश हेरेर साथीभाइलाई सोधेर शिक्षकलाई सोधेर वा दाजु दिदीलाई सोधेर पनि बाँकी रहेका शब्दहरूको अर्थ पत्ता लगाउनुपर्छ है त सक्नुहुन्छ अवश्य पनि सक्नुहुन्छ ल अब हामी अभ्यासको तिनमा रहेको प्रश्नमा आधारित भएर छलफल गर्छौँ है त हेर्नुहोस् त दिएका शब्दको अर्थ शब्दकोश हेरेर लेखौँ हेर्नुहोस् त यहाँ केही शब्दहरू दिइएको छ हेर्नुहोस् त अकाट्य गृहस्थ मृदुभाषी उपकारी अमर नास्तिक नासो पर्म अब यी शब्दहरूको अर्थ हामीले लेख्नुपर्छ कसरी शब्दकोश हेरेर हो ल तपाईँहरूलाई आउँछ भने आफै लेख्न पनि सक्नुहुन्छ अनि नआएको अर्थ चाहिँ शब्दकोश हेरेर तपाईँहरूले त्यहाँबाट लेख्न सक्नुहुन्छ होइन शब्दकोश मात्रै किन साथीभाइलाई सोध्न पनि सक्नुहुन्छ शिक्षकलाई सोध्न पनि सक्नुहुन्छ हो ल अब हेर्नुहोस् त के होला त यहाँ शब्दहरूको अर्थ तपाईँहरूले शब्दकोश त पक्कै पनि विद्यालयको पुस्तकालयमा गएर हेर्नु भएकै होला हेर्नुभएको छ अवश्य पनि होला होइन त ल हेर्नुहोस् त एकैछिन हामी शब्दकोश पनि हेरौँ है त हेर्नुहोस् त ल शब्दकोश तपाईँहरूले पनि हेर्नुभएकै होला हो ल अघि अघि प्रश्नमा दिएको हौ शब्द यहाँ कहाँनेरि होला यसो विचार गर्नुहोस् त पक्कै पनि तपाईँहरूले पत्ता लगाउनु भयो होला हो अकाट्य हेर्नुहोस् त खण्डन गर्न नसकिने होइन असत्य नठहरिने काट्न नसकिने हो यहाँ यसरी अर्थ दिइएको छ ल त्यसपछि अरू शब्द पनि छन् होइन भएको होला तपाईँहरूले पक्कै पनि हो हेर्नुहोस् त गृहस्थ शब्द विचार गर्नुहोस् है गृहस्थ कहाँनिर छ पक्कै पनि यहाँनिर हेर्नुहोस् त गृहस्थ ए घरमा बस्ने घरबार गरेर बस्ने होइन गृहस्थामा रहेको यसरी शब्दको अर्थ यहाँ दिइएको छ हो अब प्रश्नमा रहेका केही शब्दहरूको अर्थ चाहिँ यहाँहरूलाई म बताउँछु बाँकी शब्दहरूको अर्थ चाहिँ तपाईँहरूले आफै खोजेर लेख्नुपर्छ है त ल हेर्नुहोस् त ए अकाट्य अकाट्य भनेको खण्डन गर्न नसकिने काट्न नसकिने गृहस्थ अघि हामीले शब्दकोसेर थाहा पनि पाइहाल्यौँ होइन घरबार गर गर्न बस्ने अनि मृदुभाषी मृदुभाषी भनेको कस्तो होला मिठो बोल्ने मिठो बोली वचन भएको होइन उपकारी भनेको उपकार गर्ने अर्थात् हित गर्ने भलाइ गर्ने ल हामीले यहीँ पनि सिङ्गा शब्दहरूको यहाँ प्रस्तुत गरिएका सिङ्गा शब्दको गर अर्थ पनि सिक्यौँ ल अब हामी अझै केही थप बाँकी सिङ्गा शब्दहरूको अर्थ सिकौँ न हेर्नुहोस् त केही सिङ्गा शब्द र तिनको अर्थ केही शब्दहरू केही सिङ्गा शब्द मैले यहाँहरूलाई प्रस्तुत गरेको छु है त हेर्नुहोस् त अलौकिक अलौकिक भनेको के होला यस संसारमा नपाइने अनि आस्तिक भनेको आत्मा वा ईश्वरमा विश्वास गर्ने अनि कृतज्ञ भनेको अर्काको गुण बिर्सने अर्काले गरेको उपकार वा गुण बिर्सनेलाई कृतज्ञ भनिन्छ अनि खन्चुवा भनेको धेरै खाने अनि पारदर्शी भनेको वार पार देखिने सबै खुलास्त हुने अनि दुर्लभ भनेको पाउन नसकिने अनि स्वायत्त भनेको आफ्नै अधीनमा रहेको यसलाई स्वायत्त भनिन्छ ल विद्यार्थीहरू हामीले केही सिङ्गा शब्दहरूको अर्थ पनि सिक्यौँ तपाईँहरूले पनि यसै गरी केही सिङ्गा शब्दहरूको सूची बनाउने होइन अनि तिनीहरूको अर्थ पनि राख्ने यसरी हामीले शब्द धेरै शब्दको अर्थ जान्यौँ भने हो हामीलाई सा होइन थोरै कुरालाई धेरै बनाएर लेख्न पनि सकियो अनि धेरै कुराहरूलाई छोटो बनाएर सिङ्गा शब्दहरूको प्रयोग गरेर पनि लेख्न सकिन्छ यसैले हामीले के गर्नुपर्छ त सिङ्गा शब्दहरूको सूची बनाउने ती शब्दहरूको अर्थ थाहा पाउने अनि ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्ने अनुच्छेद बनाउने गर्नुपर्छ सक्नुहुन्छ त पक्कै पनि सक्नुहुन्छ होला ल अब चाहिँ हामी अर्को प्रश्नमा आधारित भएर छलफल गरौँ है त अब हामी बोध अभिव्यक्तिका प्रश्नमा आधारित भएर छलफल गर्छौँ है त हेर्नुहोस् त चारमा हो बोध अभिव्यक्तिको चारमा विचार गर्नुहोस् त शिक्षकबाट सुनेर दिएको कवितांशमा छुटेका शब्दभरि पुनर्लेखन गरौँ हेर्नुहोस् त हो अब यहाँ कविताको एउटा श्लोकबाट केही शब्दहरू झिकिएको छ यी शब्दहरू शिक्षकबाट सुनेर तपाईँहरूले पुनर्लेखन गर्नुपर्छ है त लेख्न सक्नुहुन्छ ल म तपाईँहरूलाई यो कवितामा छुटेका शब्दहरू प्रस्तुत गर्दै जान्छु तपाईँहरूले लेख्दै जानुहोस् है त ल हुन्छ ल म प्रस्तुत गर्दै जान्छु है त राम्रो तपाईँहरूले प्रश्न त पक्कै पनि सारिसक्नुभयो होला हो नभए पनि म भन्दै जान्छु तपाईँहरू लेख्दै जानुहोस् है त राम्रो स्वच्छ हरा भरा प्रकृतिको आत्मीयता पाउँदा देखि रमाउँदो छ दुनिया आनन्द भेट्टा हुँदा ख्याल गर्नुहोस् है आनन्द भेट्टा हुँदा यो आनन्द सदा बहार फिजियोस् प्राणी जगतमा सदा प्राणी जगतमा सदा ऊर्जायुक्त सशक्त ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सर्वदा यो जिन्दगी सर्वदा ल मैले भनेका शब्द ख्याल गर्नुभयो क्या होला पक्कै पनि होइन हराभरा प्रकृतिको त्यसपछि आनन्द सदाबहार यो जिन्दगी ल अब हेर्नुहोस् है त तपाईँहरूले सुनेर लेख्नुभएका शब्द कतिको शुद्ध लेख्नुभयो कतिको मिलाउनु भयो हेर्नुहोस् त ल राम्रो स्वच्छ हराभरा हेर्नुहोस् त प्रकृतिको ख्याल गर्नुहोस् है आत्मीयता पाउँदा आत्मैदेखि रमाउँदो छ दुनियाँ आनन्द भेट्टाउँदा यो आनन्द सदाबा र फिजियोस् प्राणी जगतमा सदा ऊर्जायुक्त सशक्त निर्भय बनोस् यो जिन्दगी सर्वदा हेर्नुहोस् त अब तपाईँहरूले यहाँ छुटेका शब्दहरूको के गर्नु गर्नुपऱ्यो हो रसो दीर्घ पनि मिलाएर लेख्नु भएको छ छा कि छैन विचार गर्नु गर्नुपऱ्यो है त हो अनि चन्द्रबिन्दु दिनुपर्ने शब्दमा चन्द्रबिन्दु दिनुभएको छ छा कि छैन हो रसो दीर्घ मिलेको छ कि छैन विचार गरेर लेख्नुपर्छ है त लेख्नु भएको छ अवश्य पनि लेख्नुभयो क्या होला होइन त ल अब यदि तपाईँहरूले यसै गरी ठ्याक्कै मिलाएर लेख्नु भएको छ भने त्यसका लागि यहाँहरूलाई बधाई छ अब हामी बोध अभिव्यक्तिको प्रश्न छमा केन्द्रित भएर छलफल गर्छौँ है त हेर्नुहोस् त प्यारो प्रकृति कविता पढि दिएका प्रश्नको संक्षिप्त उत्तर लेखौँ हेर्नुहोस् त कविता त हामीले छलफल गरिसकेका छौँ पढिसकेका छौँ हो कवितामा आधारित भएर यहाँ संक्षिप्त उत्तर लेख्नुपर्ने केही प्रश्नहरू छन् यी प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्छ है त हेर्नुहोस् त पहिलो प्रश्न छ कवितामा सूर्योदयसँगै हुने परिवर्तनलाई कसरी देखाइएको छ अनि दोस्रो प्रश्न छ पानीको सही सदुपयोगबाट प्रकृति र मानवमा कस्तो प्रभाव पर्छ अनि अर्को प्रश्न छ हराभरा प्रकृतिको महत्त्व किन छ अनि कवितामा प्रकृतिसँग गाँसिएका के के कुरा आएका छन् यी प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्छ हो अब तपाईँहरूलाई म संक्षिप्त उत्तर लेख्दा हामीले के के कुरामा ध्यान दिनुपर्छ त्यो सम्बन्धी थोरै छलफल गर्छु ख्याल गर्नुहोस् है हेर्नुहोस् त संक्षिप्त उत्तर लेख्दा हामीले के के कुरामा ध्यान दिनुपर्छ हेर्नुहोस् त पहिलो कुरा प्रश्नको मूल मर्म पहिले है त्यसैमा केन्द्रित भएर उत्तर लेख्नुपर्छ प्रश्नले जे मागेको त्यसमै केन्द्रित हुनुपर्छ हो अर्को कुरा प्रश्नले अपेक्षा गरे अनुसार मौलिक उत्तर लेख्ने होइन कहिलेकाहीँ हामी पाठमा जे छ त्यही हुबु सारेर उत्तर लेख्छौँ हो त्यसरी लेख्नु हुँदैन हामीले के गर्नुपर्छ प्रश्नले मागे अनुसार मौलिक तरिकाले आफूले बोध गरेको आफूले बुझेको आधारमा मौलिक तरिकाले लेख्नुपर्छ अनि अनावश्यक वर्णन नगरी प्रश्नले मागेअनुसार मात्र उत्तर लेख्ने प्रश्नले जति मागेको हो संक्षिप्त भनेपछि छोटोमा होइन हामीले प्रश्नले जति मागेको छ त्यति मात्रै उत्तर लेख्नुपर्छ अनावश्यक वर्णन गर्नु हुँदैन यसरी संक्षिप्त उत्तर लेख्दा हामीले के गर्नुपर्छ पाँच सात वाक्य भएको एक अनुच्छेदमा उत्तर लेख्ने पाँच सात वाक्यको एउटा अनुच्छेदमा हामीले उत्तर लेख्नुपर्छ अनि वर्ण विन्यास हो शुद्ध पारी होइन रसु दीर्घ विराम चिह्नहरूलाई ख्याल गरेर शुद्ध पारेर उत्तर लेख्नुपर्छ लेख्न सक्नुहुन्छ त अवश्य पनि लेख्न सक्नु नै हुन्छ होला हो अब प्रश्न कमा के थियो प्रश्न विचार गर्नुहोस् त कवितामा सूर्यदयसँगै हुने परिवर्तनलाई कसरी देखाइएको छ भन्ने प्रश्न छ कमा होइन त ल अब त्यसको उत्तर के लेख्ने होला त्यसको उत्तर कवितामा कहाँ छ होला विचार गर्नुहोस् त तपाईँहरूलाई म देखाउँछु पनि है यसको उत्तर चाहिँ कविताको पहिलो श्लोकमा छ होइन अवश्य पनि कविताको पहिलो श्लोकमा छ ल पहिलो श्लोकको विषयवस्तु तपाईँहरूले हेर्दै गर्नुहुन्छ होला हो यो जस्ताको तस्तै सारेर कविताको जे छ कवितामा त्यही सारेर उत्तर लेख्ने कुरो त भएन भयो त अब यसलाई हामीले पढेर बोध गरेको छलफल गरेको आधारमा यसको के गर्नु पऱ्यो त उत्तर लेख्नु पऱ्यो होइन त अवश्य पनि ल अब कसरी उत्तर लेख्नुहुन्छ त तपाईँहरू पनि यसो लेख्ने प्रयास गर्नुहोस् त हेर्नुहोस् त पहिलो श्लोकमा सूर्यदयसँगै हुने परिवर्तनलाई देखाइएको छ यहाँ होइन प्रात काल हिमाल हाँस जसरी अस्तित्व फैलाउँदै सारा चेतनशील जीवन जगत बिउ जागा हुँदै यो जागापन साथ सिर्जन फैलाउँदै चेतना हामी गर्न सकौन जीवनमुखी साहित्यको सिर्जना हेर्नुहोस् त अब यो कवितालाई हुबहु सारेर उत्तर लेख्ने कुरो त भएन भयो त भएन ल अब यसलाई हामी संक्षिप्त उत्तरमा सूर्यदयसँगै हुने परिवर्तनलाई कसरी देखाइएको छ भनेर लेख्दा के लेख्छौँ लेख त तपाईँहरूलाई म यो प्रश्नको उत्तर पनि देखाउँछु हेर्नुहोस् त हेर्नुहोस् है बिहान उदाउने सूर्यको पहिलो झुल्का हिमालमा पर्छ सूर्यका किरणसँगै सुन्दर बनेर हिमालले संसारभर आफ्नो अस्तित्व फैलाउँछ सूर्यदयसँगै हिमाल हाँसेपछि धरतीका सारा चेतनशील जीव बिउजेर जागा हुन्छन् सूर्यदयसँगै मान्छेले सृजनशील कर्म गर्न थाल्छन् यसरी सारा जीवन जगत बिउजने चेतना फैलने र जीवनमुखी साहित्यको निर्माण हुने कुरालाई सूर्यदयसँगै हुने परिवर्तनका रूपमा सुन्दर तरिकाले देखाइएको छ हेर्नुहोस् त यसरी हामीले पाँच सात वाक्यमा हो कवितामा प्रस्तुत गरिएको कुरालाई मौलिक तरिकाले उत्तर लेख्नुपर्छ के तपाईँहरू पनि यसै गरी उत्तर लेख्नुहुन्छ त अवश्य पनि तपाईँहरूले पक्कै पनि यसै गरी उत्तर लेख्नुहुन्छ होला होइन त ल अब चाहिँ हामी संक्षिप्त उत्तर लेख्नुपर्ने क को उत्तर त हामीले छलफल गरिहाल्यौँ अब ख को प्रश्नमा केन्द्रित भएर छलफल गरौँ है त हेर्नुहोस् त पानीको सही सदुपयोगबाट प्रकृति र मानवमा कस्तो प्रभाव पर्छ विचार गर्नुहोस् त कवितामा पानीको सही सदुपयोगबाट प्रकृति र मानवमा पर्ने प्रभावलाई कसरी देखाइएको छ तपाईँहरू यो प्रश्नको उत्तर कविताको कुन श्लोकमा प्रस्तुत गरिएको छ भनेर हेर्दै हुनुहुन्छ होला होइन त पक्कै पनि हेर्दै हुनुहुन्छ होला ल ख्याल गर्नुहोस् है तपाईँहरूलाई म यो प्रश्नको उत्तर कुन श्लोकमा छ श्लोक पनि देखाउँछु है त हेर्नुहोस् त पानी पार्छ मडारिएर नभमा कालो घना बादल पाई शीतलता चराचरा चरा जगत बन्छन् निकै निर्मल यस्तो निर्मल भाव धारण गरे धानिन्छ यो जीवन न्यानो निर्मलता र शीतलपना वर्षोस् न आजीवन हेर्नुहोस् त यो प्रश्नको उत्तर चाहिँ यहाँनिर प्रस्तुत गरिएको छ अब हामीले कवितालाई हुबहु सार्न त मिलेन मिल्छ त पक्कै पनि मिलेन अब यसलाई मिलाएर यहाँ प्रस्तुत गरिएको विषयवस्तुलाई बोध गरेर मौलिक तरिकाले प्रश्नमा केन्द्रित भएर उत्तर लेख्नुपर्छ तपाईँहरूले उत्तर लेख्नु पऱ्यो भने के लेख्नुहुन्छ त विचार गर्नुहोस् त कसरी लेख्नुहुन्छ एक दुई वाक्य लेख्ने प्रयास पनि गर्नुहोस् है त लेख्दै हुनुहुन्छ पक्कै पनि लेख्दै हुनुहुन्छ होला ल म चाहिँ तपाईँहरूलाई यो प्रश्नको उत्तर तपाईँहरू जस्तै तपाईँहरूकै साथीले लेख्नुभएको उत्तर प्रस्तुत गर्छु र यहाँहरूलाई वाचन गरेर सुनाउँछु पनि है त हेर्नुहोस् त पानीको सही सदुपयोगबाट प्रकृति र माडवमा कस्तो प्रभाव पर्छ हेर्नुहोस् त पानीको सही सदुपयोगबाट प्रकृति र मानवमा कस्तो प्रभाव पर्छ ख्याल गर्नुहोस् है त अब तपाईँहरूकै साथीले लेख्नुभएको उत्तर हेर्नुहोस् त पानी हरेक मानिसको जिन्दगानी हो घना बादल लागेर धरतीमा पानी परेपछि चराचर जगत निर्मल बन्छ पर्याप्त पानी परेपछि बिरुवा पनि सप्रेर अग्ला हुन्छन् र राम्रो फल दिन्छन् पानीको सही सदुपयोग गर्न सके चराचर जगतमा शीतलता हुन्छ यो शीतलता अनुभूत गरेर प्रकृतिमा निर्मलताको भाव पर्छ भने मानवले आनन्द महसुस गर्छ हेर्नुहोस् त तपाईँहरूको साथीले ले लेख्नु भएको उत्तर तपाईँहरूले भयो हो पानीको सही सदुपयोगबाट के हुन्छ पानी नभइकन कसैको जीवन चल्छ त जीवन चल्दैन हो अनि आकाशमा घना बादल लागेर धरतीमा पानी पर्छ पानी परिसकेपछि चराचर जगत सबै होइन मान्छेलाई त पानी चाहिन्छ नै सबै प्राणीहरूलाई पानी चाहिन्छ बोट बिरुवालाई पनि के हुन्छ त पानी चाहिन्छ पानी परेपछि धरती के हुन्छ हराभरा हुन्छ बिरुवाहरू पनि सप्रन्छन् अग्ला हुन्छन् होइन अनि फलफुलका बोटहरूले पनि के गर्छन् त पानी प्राप्त गरेपछि राम्रो फल दिन्छन् यसैले पानी परेपछि के हुन्छ पानीको सही सदुपयोगबाट चराचर जगतमै शीतलता प्राप्त हुन्छ राम्रो फल प्राप्त हुन्छ सबैले शीतलता अनुभव गर्छन् अनि निर्मलता स्वच्छता राम्रो सुन्दर हुन्छ प्रकृति भन्दै होइन मानवले आनन्द प्राप्त गर्छ भन्ने कुरालाई यो पानीको सही सदुपयोगबाट मान्छेको जीवनमा प्रभाव पर्ने कुरालाई कविले सुन्दर तरिकाले वर्णन गरेका छन् कलात्मक तरिकाले वर्णन गरेका छन् हो सुन्दर पङ्क्तिहरूमा कलात्मक तरिकाले वर्णन गरेका छन् भनेर पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ ल हामीले दुईवटा प्रश्नको उत्तर त खोजिहाल्यो हो क कर खमा भएका प्रश्नहरूको अब बाँकी प्रश्नहरूको उत्तर चाहिँ तपाईँहरूले पनि यसै गरी हो तपाईँहरूको साथीले लेख्नुभएको जसै गरी अझ योभन्दा पनि राम्रो तरिकाले योभन्दा पनि राम्रा अक्षर पारेर तपाईँहरूले सुन्दर तरिकाले उत्तर लेख्न सक्नुहुनेछ लेख्नुहुन्छ त अवश्य पनि लेख्नु नै हुनेछ ल विद्यार्थीहरू अब हामी बोध अभिव्यक्तिको प्रश्न छमा केन्द्रित भएर छलफल गर्छौँ है तपाईँहरू हेर्दै हुनुहुन्छ होला सरले हामीलाई कहाँनिर छलफल गराउनुहुन्छ भनेर विचार गर्दै हुनुहुन्छ होला ल हेर्नुहोस् त प्रश्न छमा के छ विचार गर्नुहोस् त विचार गर्दै हुनुहुन्छ होला हो प्यारो प्रकृति कविताबाट पाँचवटा प्रश्न निर्माण गर्नुहोस् र तिनको उत्तर साथीलाई भन्न लगाउनुहोस् भन्ने छ होइन तपाईँहरूले प्रश्न बनाउनु पर्यो भने कसरी बनाउनुहुन्छ कसरी बनाउनुहुन्छ पक्कै पनि हामीलाई प्रश्न बनाउने तरिका त थाहा नै छ हामीले कसरी प्रश्न बनाउने होला त प्रश्न बनाउँदा हामीले के होइन को किन होइन कसरी होइन यस्ता शब्दहरूको प्रयोग गरेर हामीले प्रश्न बनाउन सक्छौँ होइन के कि, को किन कसरी कहिले कहाँ होइन यसरी यस्ता शब्दहरूलाई प्रयोग गरेर हामीले प्रश्न निर्माण गर्न सक्छौँ होइन अब तपाईँहरूले कविता पढ्दै जाँदा पाठमा हेर्दै जाँदा प्रश्न बनाउने बेलामा तपाईँहरूले अभ्यास खण्डमा कतिपय प्रश्नहरू छँदैछन् तीभन्दा भिन्न प्रकृतिका प्रश्न आफैले के गर्ने त निर्माण गर्ने अनि साथीहरूलाई के गर्ने आफूले बनाएका प्रश्नको उत्तर साथीहरूलाई भन्न लगाउने साथीहरूले भनेका बनाए प्रश्नको बनाएका प्रश्नको उत्तर चाहिँ के गर्ने त आफूले दिने हो प्रश्नमा हरेक श्लोकमा हरेक श्लोकका हरेक पङ्क्तिमा हेरेर तपाईँहरूले प्रश्न बनाउन सक्नु सक्नुहुन्छ होइन जस्तो कविताको पहिलो श्लोकमा तपाईँहरूले ख्याल गर्नुभयो भने प्रातः काल हिमाल हाँस जसरी अस्तित्व फैलाउँदै भन्ने छ होइन अब तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन होइन हिमाल कहिले हाँस्छ होइन तपाईँहरूले यसो लेख्नुभयो भने हिमाल कहिले हाँस्छ कविताका आधारमा लेख्नु पऱ्यो होइन हिमाल प्रातः कालमा हाँस्छ भनेर लेख्न सक्नुहुन्छ हुन त हिमाल के गर्छ जहिले पनि हाँसेकै हुन्छ होइन हो तपाईँहरूले कविताका हरेक श्लोकमा हरेक पङ्क्तिमा होइन के ओ, को किन कसरी कहिले जस्ता शब्दहरूको प्रयोग गरेर राम्रा राम्रा प्रश्न निर्माण गर्न सक्नुहुन्छ र प्रश्नोत्तर खेल पनि तपाईँहरूले कक्षामा खेल्न सक्नुहुन्छ आफूले बनाएका प्रश्नको उत्तर साथीहरूलाई भन्न लगाउने साथीहरूले बनाएका प्रश्नको उत्तर के गर्ने त आफूले भन्ने यसरी प्रश्नोत्तर खेल पनि कक्षामा खेल्न सकिन्छ ल अब म चाहिँ तपाईँहरूलाई मैले निर्माण गरेका प्रश्न प्रस्तुत गर्छु तपाईँहरूले चाहिँ उत्तर भन्नुपर्छ है त तयार हुनुहुन्छ पक्कै पनि तयार हुनुहुन्छ होला ल हेर्नुहोस् त प्यारो प्रकृति कविताबाट पाँचवटा प्रश्न निर्माण गर्नुहोस् र तिनको उत्तर साथीलाई भन्न लगाउनुहोस् अब यहाँ चाहिँ तपाईँहरूले भन्नुहोस् है त ल हेर्नुहोस् त मैले बनाएका पाँचवटा प्रश्न हेर्नुहोस् त जीवनमुखी साहित्य कस्तो हुन्छ होइन अर्को छ हाम्रो नयाँ दृष्टि किन आवश्यक पर्छ अनि अर्को छ बिरुवा कसरी अग्लो हुन्छ अनि अर्को छ जीवन सुधार कहाँ पाइन्छ अनि अर्को छ दुनियाँ कसरी रमाउँछ हो यसरी तपाईँहरूले यस्तै प्रश्न बनाउन पनि सक्नुहुन्छ योभन्दा भिन्न प्रश्न पनि बनाउन सक्नुहुन्छ कहिलेकाहीँ तपाईँहरूले बनाएका प्रश्न पाठको अभ्यास खण्डमा हुन पनि सक्छन् ल किनकि पाठको विषयवस्तु पनि त्यही हो तपाईँहरूले बनाउने प्रश्न पनि त्यस्तै त्यस्तै प्रकृतिका हुन पनि सक्छन् है त ल अब चाहिँ तपाईँहरूले यो पहिलो प्रश्नको उत्तर भन्नुपर्छ है त तयार हुनुहुन्छ पक्कै पनि तयार हुनुहुन्छ होला ल हेर्नुहोस् त जीवनमुखी साहित्य कस्तो हुन्छ कस्तो हुन्छ जीवनमुखी साहित्य भन्नुहोस् त उत्तर पक्कै भन्दै हुनुहुन्छ होला यसको उत्तर पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु है त हेर्नुहोस् त जीवनमुखी साहित्य जीवनको अस्तित्वलाई प्राथमिकता दिने प्रकृतिको हुन्छ होइन जीवनको अस्तित्वलाई प्राथमिकता दिने प्रकृति जीवनलाई हित गर्ने कुरो प्रकृतिको मानवलाई हित गर्ने प्रकृतिको हुन्छ जीवनमुखी साहित्य हामीले पाठ पढ्दा होइन कवितामा छलफल गर्दा यो प्रश्नको विषयवस्तुसँग सम्बन्धित भएर पनि भावसँग सम्बन्धित भएर पनि छलफल गरिसकेका छौँ ल के तपाईँहरूले पनि यही उत्तर भन्नुभएको थियो यदि यही उत्तर भन्नुभएको छ भने त्यसका लागि तपाईँहरूलाई बधाई छ अब अर्को प्रश्न है त हेर्नुहोस् त हाम्रो नयाँ दृष्टि किन आवश्यक पर्छ किन आवश्यक पर्छ नयाँ दृष्टि त हामीले जहिले राख्नुपर्छ तर कवितामा आधारित भएर यसको उत्तर दिनुपर्छ है भन्नुहोस् त हाम्रो नयाँ दृष्टि किन आवश्यक पर्छ सोच्दै हुनुहुन्छ होला ल हेरौँ है त यसको उत्तर तपाईँहरूले सोच्नुभएको तपाईँहरूले भन्नुभएको र मैले प्रस्तुत गरेको मिल्छ कि मिल्दैन हेर्नुहोस् त हाम्रो नयाँ दृष्टि प्रकृतिको सन्तुलन गर्न आवश्यक पर्छ प्रकृतिको पर सन्तुलन त हामीले मिलाउनु पर्छ नि मानव मात्रै विवेकशील प्राणी हो त्यसैले प्रकृतिको सन्तुलन गर्न हाम्रो नयाँ दृष्टि चाहिन्छ नयाँ सोच विचार चाहिन्छ हामी हाम्रो सही विचारको उपयोग गर्नुपर्छ यसैका लागि हामीलाई के चाहिन्छ नयाँ दृष्टि चाहिन्छ ल अब मैले निर्माण गरेका पाँचवटा प्रश्नमध्ये दुईवटा प्रश्नको चाहिँ हामीले उत्तर छलफल पनि गऱ्यौँ उत्तर सिक्यौँ पनि अब बाँकी प्रश्नको उत्तर चाहिँ यहाँहरूले आफै उत्तर भन्नुपर्ने हुन्छ लेख्नुपर्ने हुन्छ लेख्न सक्नुहुन्छ त अवश्य पनि भन्न पनि सक्नुहुन्छ लेख्न पनि सक्नुहुन्छ ल अहिले मैले यहाँ प्रस्तुत गरेका प्रश्नको उत्तर र तपाईँले भन्नुभएको उत्तर मिलेको छ भने त्यसका लागि तपाईँहरूलाई बधाई पनि छ ल विद्यार्थीहरू आजको कक्षामा हामीले के के विषयवस्तुमा छलफल गऱ्यौँ एकपटक पुनः स्मरण गर्नुहोस् त हो हामीले सिङ्गो शब्द अर्थात् सिङ्गा शब्दहरू कस्ता कस्ता शब्द सिङ्गा शब्द हुन्छन् भन्ने कुरा सिक्यौँ छलफल गऱ्यौँ र केही सिङ्गा शब्दको हामीले अर्थ पनि सिक्यौँ हो ल त्यसपछि हामीले के सिक्यौँ होला हो सुनेर लेख्यौँ होइन शिक्षकबाट सुनेर श्रुति लेखन पनि गऱ्यौँ हामीले के गर्यौँ अरू ख्याल गर्नुहोस् त हो हामीले के गर्यौँ त प्रश्नको संक्षिप्त उत्तर लेख्न पनि सिक्यौँ होइन संक्षिप्त प्रश्नहरू संक्षिप्त प्रश्नको उत्तर लेख्ने तरिका पनि सिक्यौँ र केही प्रश्नहरूको उत्तर पनि लेख्यौँ होइन त अवश्य पनि त्यसपछि हामीले के सिक्यौँ त प्रश्न निर्माण गर्न सिक्यौँ अनि निर्माण गरिएका प्रश्नको उत्तर पनि खोजी गऱ्यौँ ल आजको कक्षामा तपाईँहरू सबै सक्रिय ढङ्गले सहभागी हुनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ पाठका बाँकी विषयवस्तुमा छलफल गर्न अर्को कक्षामा यहाँहरूसँग पुनः भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु हवस् त नमस्कार